परिवारमा चाहिँ बालबालिकालाई कसरी हेर्ने गरिएको छ, कसरी व्यवहार गर्ने गरिएको छ। एकदमै अब अटोक्रेटिक तवरले मात्रै आदेश दिने खालको परिस्थिति छ अनि बालबालिकाका विचारहरूलाई, बालबालिकाका कुराहरू सुन्ने खालको परिस्थिति छैन भने चाहिँ पक्कै यसले असर गर्ने परिस्थिति निम्ति आउन सक्छ। हुन त अहिले साइकोलोजिकल रूपमा पनि विद्यालय बन्द भइराखेको छ, हामी बाहिर जान पाउँदैनौँ, अब कोरोना चाहिँ ले भेट्ने हो कि भन्ने खालको डर त्रास त बालबालिकाहरूले पक्कै पनि उहाँहरूलाई महसुस गर्नु स्वाभाविक नै हो। किनभने अहिले दैनिक रूपमा चाहिँ चाहे रेडियोमा होस् अथवा टेलिभिजनमा, इन्टरनेटमा जताततै पनि हामीले पोजिटिभ भन्दा नेगेटिभ नै धेरै इन्फर्मेसन्सहरू सुन्दै आएका छौँ। अब यो कारणले गर्दा पनि एक किसिमको स्ट्रेस डेभलप हुनु चाहिँ स्वाभाविक नै हो। तर यदि बुवा आमाले चाहिँ सकारात्मक तवरबाट ती कुराहरूलाई चाहिँ बालबालिकासँग डिल गर्नुभएको छ भने त्यति ठुलो समस्या बालबालिकाहरूले महसुस गर्नुहुन्न। तर यदि अभिभावक नै आत्तिनु भएको छ, घरमा उहाँले अरूलाई हेरिरहँदाखेरि चाहिँ घरका प्रत्येक सदस्यले आत्तिएको कुरा गर्नुहुन्छ, अब के गर्ने होला, अब परिस्थिति के होला भन्ने पाटोहरू चाहिँ पटक पटक बालबालिकाको अगाडि चाहिँ उजागर गर्नुभयो भने चाहिँ त्यो पाटोले चाहिँ बालबालिकालाई अलिकति बढी असर गर्ला। नत्र अभिभावकको मुखबाट धेरै नसुनेको अवस्थामा चाहिँ बालबालिकाहरूले त्यति धेरै फिल गर्नुहुन्न, किनकि धेरै इन्ट्रेस्टको विषय पनि रहँदैन उहाँहरूलाई। यो अब अर्को विषयमा जान्छु, जस्तो यो अनलाइन शिक्षा भनेर यति बेला विभिन्न निजी विद्यालयहरूले अनलाइन सुरुवात गर्ने भनेर बालबालिकाहरूलाई त्यो पढाइरहेकोहरू देखिन्छ। अनि अब रेडियो, एफएम, टेलिभिजनहरूबाट पनि देशका विभिन्न ठाउँमा त्यो सुरुवात भएको पनि देखिन्छ। यो अवस्थामा अब जो 9 कक्षासम्मकालाई त यो अब औपचारिक कक्षा सुरु नभएको अवस्था छ, 10 कक्षाभन्दा माथि परीक्षा नै हुन नसकेर रोकिनु परेको अवस्था छ। यो अवस्थामा यो जोड्ने भनेर उहाँहरूले जुन सुरुवात गर्नुभएको छ, यसलाई विभिन्न 2-3 थरीले विभिन्न टीका टिप्पणी गरेका छन्। मानवाधिकार आयोगदेखि संसदीय समितिदेखि सरकार स्वयंले पनि अनेक टिप्पणी गरिरहेको छ। यसलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? यस्तो हो हरिजी, अब कुनै पनि कुरालाई दुईवटै डाइमेन्सन हुन्छन्, त्यसका राम्रा र नराम्रा पक्ष दुवै नै रहने भए। अब एक धारबाट हेर्दाखेरि यदि पहुँच भएका बालबालिका छन् भने किन चाहिँ बालबालिकालाई पढ्नबाट रोक्ने र किन इन्फर्मेसनबाट रोक्ने? यही बेला पनि अब शिक्षकले चाहिँ यो बेलामा विद्यालयले, शिक्षकले हुन त सामाजिक दायित्व पनि हो, आफ्ना बालबालिकालाई अगाडिदेखि जुन फेसिलिटेट गरिरहनु भएको थियो, यी बालबालिकालाई चाहिँ सूचनाबाट वञ्चित गर्न हुँदैन। अब कन्टेन्टमै नभए पनि घर व्यवहारका विभिन्न कुराहरूमा चाहिँ हामीले मद्दत गर्न सक्छौँ भनेर विद्यालयहरूले चाहिँ चलाइरहनु भएका कुराहरूलाई हामीले एकदमै सकारात्मक नै मान्नुपर्छ, किनभने यो सामाजिक उत्तरदायित्व पनि हो। र यतिखेर अब होइन, हामीले चाहिँ अनलाइन रेगुलर रूपमा बालबालिकालाई चाहिँ हामीले हेरेका छौँ, अब जति पहिला फी लिन्छौँ त्यही अनुसार चाहिँ हामीले फाइनेन्सियल रूपमा कन्भर्ट गर्छौँ भनेर सोच्ने बाटो आफ्नो ठाउँमा रह्यो, त्यो सोच्ने नसोच्ने भन्ने बाटो। तर अब सामाजिक उत्तरदायित्वको हिसाबले चाहिँ बालबालिकाहरूलाई चाहिँ यो बेलामा शिक्षकको नजिक हुँदा, शिक्षकका विचारहरू बुझिरहँदा र शिक्षकले भनेका कुराहरूमा केही बेर उहाँहरू अल्झिरहँदा पनि यसले सकारात्मक पाटो पक्कै पनि बालबालिकाहरूलाई डेभलप हुने त स्वाभाविक नै रह्यो। अर्को पाटो के रह्यो भने अब होइन, एक थरी बालबालिकाहरू त यसरी शिक्षकसँग नजिक भइरहनु भएको छ, अब हामी त पहुँचमा हाम्रो छैन, अब हामीले त पाएनौँ नि भन्ने खालको पाटो पनि रह्यो। अब कतिपय घरमा चाहिँ होइन, मेरा साथीहरू चाहिँ इन्टरनेटमा बसेका छन् रे, अब मोबाइलमा चाहिँ डाटा हालिदिन पर्यो, अब किनिदिन पर्यो, इन्टरनेट चलाएर म पनि कक्षा लिन पर्यो भन्ने खालको यो पाटोले बालबालिकाहरूले चाहिँ अभिभावकलाई निरन्तर रूपमा भनिराखेको र अब निम्न आय भएका अभिभावकहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने परिस्थिति, यो पाटो पनि अर्को पाटो रह्यो। अर्को तेस्रो प्रकारको बालबालिकाहरू चाहिँ अहिले गाउँठाउँमा हुनुहुन्छ, जहाँ सूचना प्रविधिको जुन इन्टरनेटको प्रयोग त सम्भव नै छैन, अब उहाँहरू वञ्चित हुने त स्वाभाविक नै रहिहाल्यो। अब यसरी एउटा क्याटेगोरीको बालबालिकालाई चाहिँ निरन्तर रूपमा शिक्षक शिक्षिकाले फेसिलिटेट गर्ने अनि अर्को क्याटेगोरीको बालबालिकाहरूको चाहिँ पेरेन्ट्सलाई अब तनावको स्थिति पार्ने, किनभने उहाँहरूलाई पनि होइन इन्टरनेट राख्न सकिन्छ कि सकिँदैन, अब मेरो छोरा चाहिँ वञ्चित हुने भयो भन्ने खालको सोचाइ डेभलप हुनु चाहिँ स्वाभाविक पनि हो। र एक थरीका बालबालिकाहरू चाहिँ त्यो दुवै पहुँचबाट चाहिँ बाहिरिने। अब यो डाइमेन्सनले हेर्दाखेरि चाहिँ अब सबैको समान अधिकार हो, बालबालिकाहरूले पाउनुपर्छ भन्ने सोच्दा चाहिँ नगरेको भए पनि हुन्थ्यो भन्ने खालको विचार जन्मिन पनि सक्छ। तर अब सामाजिक दायित्व पुरा गर्नको लागि चाहिँ शिक्षक शिक्षिकाले जतिलाई सकिन्छ त्यतिलाई चाहिँ गरौँ न त, के फरक पर्छ त। अब जो बालबालिकाहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ स्थानीय तहबाट पनि त अहिले पहल भइराखेको छ, रेडियो कार्यक्रमहरू सुरु भएका छन्, टेलिभिजनमा
चाहिँ कन्टेन्ट रिलेटेड चाहिँ कार्यक्रमहरू बिस्तारै चलिरहेका छन् अहिले। जहाँ जहाँ उहाँहरू हुनुहुन्छ त्यहीँबाट अरूले सिक्नु होला। हाम्रो पहुँचमा भएका बालबालिकालाई हामी सिकाउँछौँ भनेर विद्यालयले चालेको यो कदमलाई पनि हामीले सराहना गर्नुपर्छ, राम्रै मान्नुपर्छ। उहाँहरूले नराम्रो गर्नुभयो भन्न पक्कै पनि मिल्दैन, किनभने यो सामाजिक उत्तरदायित्व पनि हो। सबैतिर आत्तिरहेको परिस्थितिमा बालबालिकाहरूलाई होइन केही समय चाहिँ बालबालिकासँग गफ गर्न सकिन्छ, केही कन्टेन्टका कुराहरू, केही घर व्यवहारका कुराहरू सिकाउन सकिन्छ भने यसलाई सकारात्मक मान्नुपर्छ। हरिजी, यो जस्तो बालबालिकाहरूले जुन अब भनौँ न अनलाइन मार्फत सिक्ने कुराहरूमा त कुनै न कुनै रूपमा जे पनि सिक्न सक्थे होला नि। अब हेरि पनि राख्छन्, अहिपछि पनि मोबाइल ल्यापटप जोसँग एक्सेसमा छ उनीहरूले त राखी पनि राखे। अहिले भनौँ न अब ल यति बजे अनलाइनमा आऊ, यो असाइनमेन्ट गर, यस्तो गर भनेर जुन दिइने निर्देशनले उनीहरूलाई सिकाइदेला कि अब यो तनाव जस्तो देला त त्यसमा? होइन, तपाईँले ठिक प्रश्न गर्नुभयो। त्यो चाहिँ शिक्षक शिक्षिकामा भर पर्ला कतिपय पार्टमा, किनभने यसरी अनलाइनमा हामी जाँदाखेरि होइन अब कन्टेन्ट हामी सुरु गर्छौँ, अब च्याप्टर नै सुरु गर्छौँ, अब च्याप्टर 1 च्याप्टर 2 नै हामीले पढाउन पर्छ भन्ने डाइमेन्सनमा पक्कै पनि अनलाइन क्लासहरू जाँदैनन्। अब अहिलेको यो परिस्थितिमा चाहिँ अब माथिल्ला क्लासको मैले कुरा गरिनँ, तल्लो लेभलका क्लासहरू चाहिँ जस्तै 1 2 3 4 5 भनौँ लगभग 7 सम्मका क्लासहरूको हकमा हामीले थिम बेसमा जाने हो। एउटा कुनै पनि विषयवस्तुलाई एउटा थिमलाई लिएर चाहिँ त्यही विषयवस्तुलाई कसरी हामीले चाहिँ सामाजिकमा जोड्न सक्छौँ, अब कसरी हामीले यसलाई चाहिँ गणितसँग जोड्न सक्छौँ, कसरी हामीले यसलाई चाहिँ भाषासँग जोड्न सक्छौँ, कसरी हामीले यसलाई चाहिँ अब जीवन उपयोगी क्रियाकलाप र घरायसी क्रियाकलापमा हामीले जोड्न सक्छौँ भन्ने पाटोबाट चाहिँ उत्प्रेरित भएर कन्टेन्ट बालबालिकालाई पस्किने हो। र फेरि अब तपाईँले जुन असाइनमेन्टको कुराहरू गर्नुभयो, यो अहिलेको बेलामा चाहिँ होइन तिमीले यो असाइनमेन्ट गर्नुपर्छ भन्दा पनि एउटा जुन विषयवस्तु पस्किएको हुन्छ जसलाई हामी थिम भन्छौँ, त्यो थिमभित्र रहेर चाहिँ बालबालिकाहरूले के गर्न सक्नुहुन्छ भन्ने कुराहरू सोध्ने कुराहरू रहे। यो रिलेटेड मुभिज अथवा रिलेटेड भिडियो चाहिँ मैले त्यहाँ हालिदिएको छु, त्यो तिमीहरूले हेर। भोलि त्यो तिमीहरूले भिडियो हेरिसकेपछि चाहिँ हामीले त्यसको बारेमा चाहिँ छलफल गर्छौँ भन्ने पाटोबाट चाहिँ बालबालिकाहरूको विचार बुझ्ने पाटोहरू पनि रहे। अब यतिखेर केही पाटोहरू जस्तै अब तिमीले त्यो विषयवस्तुको बारेमा चाहिँ चित्र बनाऊ, चित्रलाई लेबल गर, त्यसको कविता लेख, त्यसको कथा बनाऊ, यस्ता क्रिएटिभ कुराहरू चाहिँ सम्भव हुने भयो हरिजी। अब होइन तिमीहरूले चाहिँ कपीमा अब पुरै राइटिङमै जाऊ र राइटिङ हामीले चेक गरिदिन्छौँ भन्ने पाटो चाहिँ अलिक सान्दर्भिक नहोला अहिलेको अवस्थामा। यति बेला जस्तो विद्यालयहरूले गर्न सक्ने कुरा त यहाँले भनिदिनु भयो, जो अभिभावकहरू जोसँग छन्, अब अभिभावकहरू जो घरमै छन्, जसको अब कुनै विद्यालय अथवा शिक्षकहरूसँग पहुँच छैन, त्यस्ता किसिमका विद्यार्थीहरूले गर्न सक्ने चाहिँ के हुन सक्छन्? अभिभावकहरूले के वातावरण बनाइदिनु पर्छ? अहिले अब बालबालिकाहरूलाई चाहिँ सामान्यतया घरमा जो बालबालिकाहरू हुनुहुन्छ अभिभावकहरूसँग, उहाँहरूले चाहिँ दिनभरिमा कुनै एउटा समयमा चाहिँ उहाँहरूलाई दिनभरि भएका घटनाक्रमहरूलाई लेख्न दिने खालको परिस्थितिको निर्माण गर्न सकिन्छ। हामीले केही कुराहरूको जर्नल लेख्न सक्छौँ। जस्तै एउटा कुनै पनि बिरुवा बाहिर छ भने त्यो बिरुवाको चित्र बनाऊ, त्यो बोटको बारेमा केही लेख भन्ने पाटोबाट पनि राइटिङलाई हामीले अगाडि लिएर जान सक्छौँ। यसरी लेख्न दिँदाखेरि के हुन्छ भने मनका कुराहरू बिस्तारै कपीमा उतार्ने ट्रेन्ड बालबालिकाको बिस्तारै बन्छ। अहिलेको सबभन्दा ठुलो समस्या भनेको पनि के हो भने स्कुलमा बालबालिकाले मनमा लागेको कुरा लेख्न सक्ने परिस्थितिको त्यति धेरै निर्माण भएको छैन, किनभने कण्ठ गरेका कुराहरू लेख्ने परिस्थिति नै धेरै छ विद्यालयमा। यसकारणले गर्दा अहिले चाहिँ मनमा लागेका कुराहरू लेख्ने भनिरहँदा चाहिँ उनीहरूले देखेका, उनीहरूले भोगेका कुराहरूलाई नै अभिभावकले ल यसलाई लेखेर देखाऊ, ल यो तिमीले पढेर मलाई सुनाऊ, र अभिभावक आफैले पनि आफ्ना बाल्यकालमा भएका घटनाहरूलाई चाहिँ बिस्तारै बालबालिकाहरूलाई सुनाउने र उनीहरूले भोगेका कुराहरूलाई चाहिँ लेख्न लगाउने अथवा भन्न लगाउने, कुनै पनि कथा र विषयवस्तुको बारेमा चर्चा गर्ने र बालबालिकाको लागि कम्तीमा पनि आधी घन्टा 45 मिनट 1 घन्टाको समय चाहिँ उनीहरूको स्टडीकै लागि भनेर छुट्याउने र सकेसम्म धेरैभन्दा धेरै उनीहरूसँग गफ गर्ने, उनीहरूका विचार बुझ्ने। यो यसरी यो परिस्थितिबाट जाँदाखेरि चाहिँ पक्कै पनि यो अहिलेको लकडाउन बालबालिकाकै लागि पनि एउटा ठुलो सिक्ने ठुलो अवसर बन्न सक्छ। अब यतिखेर मलाई के पनि अहिले यो लकडाउन भइरहँदा मलाई चाहिँ बाल्यकालको 1-2 याद आउँछ। त्यो बेलामा जब हामी सानो थियौँ मिन 50 बिदा भन्ने हुन्थ्यो। त्यो बेलामा यो 4 कक्षादेखि मैले यता काठमाडौँमै पढेँ ललितपुरमा। अब 4 कक्षामादेखि पढिरहँदाखेरि चाहिँ जुन मिन 50 बिदा हुन्थ्यो
लगभग मङ्सिरको आसपासमा हुन्थ्यो त्यो बेलामा। अनि त्यो बेलामा हामी मामा घर जान्थ्यौँ, त्यो बेलामा गाउँमा जान्थ्यौँ र त्यो गाउँको जुन बसाइ छ लगभग 2 महिनाको बसाइ, अहिले त्यतिखेर फर्केर सम्झिँदाखेरि त्यतिखेरको सिकाइ धेरै ठुलो सिकाइ हुन्थ्यो। त्यतिखेर वास्तवमै जीवन चाहिँ त्यतिखेर सिकिएछ जस्तो अनुभव हुन्छ मलाई अहिले। त्यसकारणले गर्दा अहिले बालबालिकाहरूले घरमा बसेर केही सिक्नु भएको छैन भन्ने कुरा त पक्कै पनि होइन। किनभने घर परिवारमा भएका गफ, घर परिवारमा सेयर गरेका कुराहरू, घर परिवारमा बुवा आमाले गरेको दुःख, गरेका कामहरू र बा आमालाई सघाइरहँदाखेरि त्यसबाट प्राप्त हुने अनुभवले पनि बालबालिकाहरूलाई धेरै सिकाइराखेको हुन्छ। त्यस कारणले गर्दा पनि हजुरले त्यो कम्प्लिट गर्नु होला। त्यही भएर यो अहिलेको पिरियडलाई चाहिँ अब लकडाउनलाई हामीले चाहिँ के भने एउटा सिक्ने अवसर भयो बालबालिकालाई भनेर पनि बुझ्न सकियो। किनभने सिकाइ त कुनै पनि बेला हुन सक्ने भयो नि त, विद्यालयमा गएर मात्रै सिकाइ हुन्छ भन्ने त पक्कै पनि होइन। स्कुलहरूले जुन फेसिलिटेट गरिरहेछन् त्यो ठिकै छ भन्ने पनि भयो, अभिभावकहरूले पनि एउटा वातावरण बनाउनु पर्छ भन्ने भयो। अब म यो शिक्षा, यो समग्र शिक्षा प्रणाली हामीहरूको यो कस्तो पाउनु भएको छ? यसमा विभिन्न कुराहरू आइरहेछन्। अब यो परीक्षा गर्ने कि नगर्ने होइन, अब यसमा म पछि आउँछु। अहिले कम्तीमा तलको क्लासको चाहिँ शिक्षा प्रणाली चाहिँ कस्तो छ? तलको शिक्षा प्रणाली अलिकति मलाई प्रश्न प्रष्ट गरिदिनको लागि मैले तपाईँलाई आग्रह गरेँ। यो जुन तलको भनेको कम्तीमा विद्यालय तहको यो 10 कक्षा भन्दा मुनिको शिक्षा प्रणाली जुन छ, अथवा भनौँ न यो प्राथमिक र पूर्व प्राथमिक तहको शिक्षा प्रणाली जुन छ, त्यो हामीले कस्तो पाएका छौँ? पाठ्यक्रमको हिसाबले, हाम्रो यो शैक्षिक सत्र सुरुवात भएर विद्यालयमा सिकाइने कुराको हिसाबले, त्यहाँ गरिने गतिविधिको हिसाबले, यस्तो सबै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? एकदमै तपाईँले पाठ्यक्रमको कुरा उठाइहाल्नुभयो। अब अहिले हुन त पाठ्यक्रम भर्खरै परिवर्तन भएको छ। इसिडीको पाठ्यक्रम 1-2 वर्ष अगाडि जुन चेन्ज भएको थियो भने अहिले चाहिँ क्लास 1, 2, 3 को पाठ्यक्रम भर्खरै नयाँ आएको छ र यही शैक्षिक सत्रदेखि नै अब यो पाठ्यक्रमबाट चाहिँ विद्यालय सञ्चालन हुने भन्ने खालको प्लानिङ पनि भइरहेको अवस्था हो। र पाठ्यक्रमको कुरा गर्दाखेरि हामीले स्पेसली प्राइभेट स्कुलमा चाहिँ पाठ्यक्रम भन्दा धेरै नै बढी विषयवस्तुहरू डेलिभर गरिरहेको अवस्था छ। हामीले चाइल्ड डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दा पनि त्यो चाहिँ चाइल्ड डेभलपमेन्टको पर्सपेक्टिभ भन्दा पनि धेरै, हामीले धेरैभन्दा धेरै घोकाउने रटाउने शैलीमा चाहिँ बालबालिकाहरूलाई बिस्तारै ग्रो गरिराखेका छौँ। करिकुलम नै हामीले हेऱ्यौँ भने पनि लगभग 800 समथिङ घन्टा चाहिँ बालबालिकाहरूलाई इसिडीमा छुट्याइएको छ। त्यो मध्ये लगभग 200 घन्टा चाहिँ बालबालिकाहरूलाई सम्बन्धित जुन हामीले क ख ग घको कुरा गऱ्यौँ, पढ्ने कुराहरूलाई जुन निश्चित क ख ग चिन्ने कुरालाई लियौँ, त्यो पाटोमा चाहिँ मात्रै 200 घन्टा छुट्याइएको छ भने तपाईँको त्यस्तै 400 घन्टाको पिरियड चाहिँ समग्र विकासको जुन चाइल्ड डेभलपमेन्टको पाटोलाई जुन एड्रेस गर्नुपर्छ त्यो पाटोलाई हामीले छुट्याइएको छ भने बाँकी 200 घन्टा चाहिँ आराम र खेलकुदको पाटोहरूलाई छुट्याइएको छ। त्यो परिस्थितिले हेर्दाखेरि अहिले भइराखेको विद्यालयमा भइराखेको के छ त भन्नुहुन्छ भने विद्यालयमा बालबालिका जान साथ नै उहाँले क ख चिन्नुपर्छ, एबिसिडी चिन्नुपर्छ। अब यो परिप्रेक्ष्यबाट हेर्दा चाहिँ करिकुलम भन्दा धेरै नै बढी नै हामीले सिकाउनुपर्छ बालबालिकालाई भन्ने पाटो विद्यालयमा डेभलप भएको छ भने अभिभावकलाई पनि मेरो बालबालिकाहरूले कुन विद्यालयमा गयो भने धेरै सिक्लान्, त्यस्तो विद्यालयमा राख्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ कन्सेप्ट त्यसरी डेभलप हुँदै गएको छ। अहिले मैले सबै विद्यालयको कुरा गरिनँ, केही विद्यालयहरू छन् जहाँ ठ्याक्कै करिकुलमलाई नै फलो गरेर त्यति नै कन्टेन्ट राखेर गइराखेको अवस्था पनि छ। तर विद्यालयले कन्टेन्ट धेरै राखेरै जाँदा मात्रै नै बालबालिका धेरै जान्ने हुने अथवा बालबालिकाको सर्वाङ्गीण विकास हुने नै भन्ने बाटो चाहिँ होइन फेरि। र अब वास्तवमै भन्ने हो भने चाहिँ बाहिरी विदेशको कुरा गर्ने हो भने बाहिर डेभलप भएका कन्ट्रीहरू, एजुकेसनमा फड्को मारेका कन्ट्रीहरू, नर्वे, फिनल्यान्ड जस्ता कन्ट्रीहरूको कुरा गर्ने हो भने चाहिँ उहाँहरूको उतापट्टिको एजुकेसन चाहिँ थीमेटिक बेसमा जान्छ, भनेको धेरैवटा इन्ट्रिगेसन बेसमा जान्छ। धेरैवटा विषयवस्तुलाई चाहिँ एउटा विषयवस्तुमा राखेर थिम बनाएर त्यो थिमभित्र नै विभिन्न विषयवस्तुलाई चाहिँ एक्सप्लोर गर्ने बाटोमा गइराखेको छ। तयारी अलिकति बढी नै हुन्छ त्यहाँ र शिक्षकलाई त्यहाँको जुन सरकारले उपलब्ध गराइदिने मटेरियलको पाटो र गाइडलाइनको पाटो पनि हाम्रो परिस्थितिभन्दा अलिक फरक छ। उहाँहरूलाई अलिकति डिटेलमै गराइएको हुन्छ भने नेपालमा खासै अब तयारी गरेर नै कक्षा कोठामा जाने खालको परिस्थिति त्यति धेरै देखिँदैन।
हुन त अहिले तत्कालीन बनेको कक्षा 1 को जुन म्यानुअल छ यो म्यानुअल चाहिँ अगाडि बनेका म्यानुअलहरू भन्दा साह्रै राम्रो बनेको छ र करिकुलम पनि इन्टिग्रेटेड भएर आएको छ र अब नेपाल सरकारले बिस्तारै यो अब 1 2 3 को आइसकेको छ बिस्तारै 4 5 गर्दै गर्दै माथिसम्म नै करिकुलम चेन्ज गर्ने र अब थीमेटिक पाटोमै लाने भन्ने खालको जुन पाटो छ यो पाटोलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ यो राम्रो पाटो पनि हो र अहिलेसम्मको स्थिति भन्दा पनि अबका स्थितिमा बिस्तारै अवस्था सुध्रिँदै जाला भन्ने पाटो हामीले सोच्न सक्छौँ हरिजी किनभने अहिले चाहिँ जोडतोडले इन्टिग्रेसनको कुरा उठेको छ थीमेटिकको कुरा उठेको छ अब स्टिमको कुरा उठेको छ यो पाटोले एजुकेसन अब चाहिँ ट्रान्सफर्मेटिभ लेभलमा पुग्छ बिस्तारै भन्ने पाटो पनि हो किनभने अहिले नै यतिखेर लकडाउनको बेलामा हेर्नुहोस् त यति धेरै शिक्षकहरू व्यस्त हुनुभएको छ आफ्ना बालबालिकाहरूलाई चाहिँ गाइड गर्नको लागि उहाँहरूले चाहिँ तयारी गर्न थाल्नु भएको छ जुममा भोलि त मेरो 1 घण्टा क्लास छ अब त्यो 1 घण्टासम्म मैले के दिने होला भनेर उहाँहरू तयार गरिरहनु भएको छ भिडियो खोजिरहनु भएको छ अब मैले एक्सेस भएको ठाउँमा मात्रै कुरा गरेँ एक्सेस नभएकै ठाउँमा पनि अब रेडियोबाट कार्यक्रम दिइरहँदा टेलिभिजनबाट कार्यक्रम दिइरहँदाखेरि आफ्नै खालको तयारी भइराखेको छ त्यहाँ त्यसकारणले गर्दा अब ट्रान्सफर्मेसन केही त पक्कै पनि हुन्छ भनेर हामीले सोच्नुपर्छ पक्कै पुरानो अवस्था जस्तै अवस्था चाहिँ पक्कै पनि नरहला अब इन्फर्मेसन टेक्नोलोजीको पाटो चाहिँ अलिकति विद्यालय सेक्टरमा बढ्छ अलि सुगम भएको ठाउँमा चाहिँ म अर्को प्रसङ्गमा जान चाहन्छु यो कक्षा 10 को परीक्षा लिने कि नलिने भन्नेमा विभिन्न टीका टिप्पणीहरू आइरहेको छ यो प्याप्सन लगायतका जुन संस्थागत विद्यालयहरूले हैन अब यो नलिने बरु आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर ग्रेड शीट र प्रमाणपत्र दिउँ भनेका छन् सरकार लिने पक्षमा देखिन्छ यसमा यो अब हजुरहरू जस्तै विज्ञहरूको विभिन्न आवाज नै तर्क छ अब यो के गर्ने यहाँको भनाइ चाहिँ के छ यसमा हरिजीलाई दुई पक्षबाट हेर्न सकिन्छ यदि विद्यालयमा हैन आन्तरिक मूल्याङ्कनबाट लिने भन्ने परिस्थितिमा पनि मैले दुई मत राख्दिन तर आन्तरिक रूपमा लिँदाखेरि जुन हाम्रो प्र्याक्टिकल मार्क्सहरू अगाडि एसएलसी भइरहँदाखेरि जुन प्र्याक्टिकल मार्क्स चाहिँ 25 मा 25 दिने जुन ट्रेन्ड थियो नि अगाडि बालबालिकाको अलिकति नम्बर मात्रै भए पनि किन रोक्नु सबैलाई 25 दिएर पठाउँदाखेरि भइहाल्छ नि भन्ने खालको ट्रेन्ड छ अब यस्तै गरी इभ्यालुएसन गरेर अगाडि पठाउने हो भने त गर्नु र नगर्नुको औचित्य नै रहेन हैन अब हामी बालबालिकाले जसरी गरिरहनु भएको थियो रेगुलर त्यही अनुसार चाहिँ हामी पठाउँछौँ भनेर इमानदार भएर यो पाटोलाई अगाडि बढाउँदाखेरि त ठिकै नै भयो एउटा पक्ष यो भयो दोस्रो पक्ष एकचोटिको एक्जामिनेसन चाहिँ लिँदैमा र नलिँदैमा जीवनमा त्यत्रो असर गर्ने ठुलो चाहिँ अप्ठ्यारै पर्ने परिस्थिति त होइन अब एक्जाम नलिएर त्यही आन्तरिक रूपमै बालबालिकालाई चाहिँ अर्को क्लासमा राख्न पनि सकिन्छ सकिँदै सकिँदैन भन्ने कुरा होइन अब त्यो चाहिँ भित्र कति जस्टिस गर्न सक्छौँ हामीले विद्यालयले भन्ने हो फेरि अर्को के पनि पाटो आउला भने मौका यही हो अब फोमा फो चाहिँ बालबालिकाहरूलाई धेरै भन्दा धेरै बरु फोमा फोनै पठाइदिने हो कि भन्ने खालको कल्चर डेभलप भयो भने यसले चाहिँ अब यस्ता कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो पार्ला होइन नत्र आन्तरिक रूपमा जस्तो छ त्यस्तै पठाउने भन्ने पाटोले त्यति धेरै असर गर्दैन अब नेपाल सरकारले अलिकति अप्ठ्यारो मानेको कारण के हुनसक्छ भने अब फेयरनेस नहोला भोलि धेरै खालका चाहिँ समस्याहरू उब्जेलान् र भोलिको मार्केटमा हामी चाहिँ 2076 सालको हाम्रो एसएलसी भन्न साथै कोभिड एसएलसी भनेर छुट्टै नाम रहला भन्ने पाटो चाहिँ सोचेको हुनसक्छ नेपाल सरकारले त्यस कारणले गर्दा अप्ठ्यारो पारेको हुनसक्छ तर फियर हुँदाखेरि अप्ठ्यारो मान्न पर्ने स्थिति त पक्कै पनि होइन अब हामीले डाइरेक्ट नै आन्तरिक बढुवा बालबालिकाहरूलाई गर्न सक्छौँ यो परीक्षा पनि यो के छ भने होइन अब शैक्षिक सत्रले नभ्याइँदैन कि भन्ने हिसाबले यो खालको देखिन्छ नभए भने अहिले चाहिँ के पनि हुनसक्छ भने 11 को लागि बाटो खोलौँ भन्ने एउटा खालको परिस्थिति पनि हुनसक्छ एसीको सवालमा तल अब ग्रेड 9 सम्मको कुरामा त लगभग क्लास 8 को डिएलई सकिसकेको अवस्था हो तपाईँ कहीँ चाहिँ एउटा सब्जेक्ट बाँकी भएको भन्ने पनि मैले सुनेको छु र अब अहिले स्पेसली अहिलेको कुरा भनेको चाहिँ क्लास 10 को ग्रेड 10 को कुरा हो एसीको कुरा हो यो अर्को पाटो के हुनसक्छ भने अब अहिले नै एसी नभइसक्दाखेरि र रिजल्ट आउनलाई चाहिँ 3 महिना लाग्छ अब त्यो 3 महिना लाग्दाखेरि त 11 को फेरि के हुने भन्ने परिस्थितिबाट पनि सोचिएको हुनसक्छ त्यो डाइमेन्सन पनि ठिक नै हो अब त्यो हुँदाखेरि चाहिँ यो नेपाल सरकारले होइन आन्तरिक उसबाटै गरौँ भन्दा पनि प्रब्लम त पक्कै पनि हुँदैन अब आन्तरिक रूपमा जस्टिस हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न हो हरिजी हुन्छ हजुर ठिक छ म अब यो शिक्षकहरूसँग आउन चाहन्छु यति बेला जो शिक्षकहरू घरमै बसिरहनु भएको छ उहाँहरूले आफूलाई कसरी तयार गर्नुपर्छ आगामी दिनमा कसरी तिखार्दै जानुपर्छ
हेर्नुहोस्, त्यो साह्रै महत्त्वपूर्ण प्रश्न। किन पनि मैले भने अघि पछि रेगुलर रूपमा जब विद्यालय उहाँहरू गइरहनु भएको हुन्छ, धेरै कुराहरू उहाँहरूले गर्न भ्याउनु भएको हुन्न, धेरै कुराहरू खोज्न भ्याउनु भएको हुन्न। शिक्षक भनेको फेरि पर्फेक्ट हो, उसलाई सबै थोक आउँछ भन्ने पाटो पनि होइन। हामी सबै जन्मेदेखि नमरेसम्म सिकिरहने प्राणी नै हौँ र यो अहिले सिकाइको लागि एकदमै ठुलो मौका हो, सुवर्ण मौका हो। र जसलाई जे कुरामा चाहिँ त्यति कम्फर्टेबल छैन र मैले सिक्नुपर्छ जस्तो लाग्छ, ती र आफ्नो स्किल डेभलप गर्नुपर्छ भन्ने लागिराखेको छ, उहाँहरूले यो समय परिस्थितिलाई चाहिँ एउटा सुवर्ण मौकाको रूपमा चाहिँ उहाँले लिन सक्नुहुन्छ। किनभने अगाडिदेखि कतिपय कुराहरू गर्न भ्याइएको थिएन, यो बेलामा फुर्सद छ, यो बेलामा चाहिँ टाइमिङ मिलाएर गर्न सकिन्छ। तर समस्या के हो भने यदि समय तालिका नमिलाउने हो भने चाहिँ दिन बित्दै जान्छ, काम केही पनि हुँदैन। तर एउटा शिक्षकले बिहानदेखि बेलुकासम्मको एउटा म तालिका मिलाएर 2 घण्टा यो कामलाई दिन्छु, यो 1 घण्टा यो कामलाई दिन्छु, यसरी प्लान गरेर गर्नुभयो भने पक्कै पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ। अब सानो क्लासमा पनि धेरै गर्न सक्ने परिस्थिति रह्यो, ठुलो क्लासको शिक्षकले पनि धेरै गर्न सक्ने परिस्थिति रह्यो। पक्कै पनि यो चाहिँ मौका नै हो हरिजी। अब म अर्को उसमा आउन चाहन्छु। जस्तो यो अभिभावक र शिक्षकको कुरा हामीले भन्यौँ, जस्तो विद्यार्थीहरूले पनि आफूलाई यो बेलामा कसरी तयारी गर्ने, कसरी तयार भएर बस्ने, किनभने 11 को जाँच भएको छैन, 10 को जाँच भएको छैन, 12 को पनि पुग्नु छैन, अनि जसले जाँच दिए तिनीहरूको पनि नतिजा अब कतिपयले दिएको छन्, कतिपयले दिएकै छैनन्, के हो भन्ने छ। उनीहरू चाहिँ कसरी मानसिक रूपमा अथवा अन्य हिसाबले कसरी तयार भएर बसिरहेको? अब हेर्नु, सानो बालबालिकाको हकमा त उहाँहरूले सोच्ने भन्ने कुरा नै रहेन, त्यो अवेरनेस त रहने नै भएन। सायद तपाईँले गरेको प्रश्न चाहिँ मलाई लाग्छ कक्षा 10 र कक्षा 10 भन्दा माथिका बालबालिकाहरूको लागि तपाईँले एड्रेस गर्न खोज्नुभयो जस्तो लाग्यो। अब कक्षा 10 का चाहिँ बालबालिकाहरूले अहिले इक्जाम नभइसकेको कारणले गर्दा चाहिँ दैनिक रूपमा केही समय आफ्नो पढाइलाई उहाँहरूले पक्कै पनि छुट्याउनु पर्ने हुन्छ, जसको लागि उहाँले बिहानदेखि बेलुकासम्मको तालिका निर्माण गर्नुभयो भने उहाँहरूलाई धेरै सजिलो हुन्छ। तालिका निर्माण गरेर बिस्तारै रिभ्यू गर्दै जाने, अगाडिका कुराहरू रिभिजन गर्दै जाने, र अब कतिपय ठाउँमा चाहिँ रेडियोबाट, कतिपय ठाउँमा टेलिभिजनबाट र कतिपय ठाउँमा अनलाइन कक्षामा जुन भाग लिइरहनु भएको छ उहाँहरूलाई त झन् सजिलो छ, जुन शिक्षकहरूले गाइड गर्नुभएको छ त्यो अनुसार उहाँहरू अगाडि गइरहनु भएको छ। अब होइन भने तालिका बनाएर नै अगाडि जाने हो चाहिँ। अब स्कुलमा जस्तो चाहिँ कन्टिन्यू रूपमै यो पिरियडपछि यो पिरियड भन्ने बाटो नरहला, फ्लेक्सिबिलिटी पक्कै पनि रहन्छ। तर यो विषयलाई मैले यति समय दिन्छु, यो विषयलाई मैले यति समय दिन्छु भन्ने पाटोमा त पक्कै जानुपर्छ। अब अहिले चाहिँ अघि तपाईँले जुन गर्नुभएको प्रश्न थियो, यदि नेपाल सरकारले होइन अहिले चाहिँ हामी सबै बालबालिकाहरूलाई विद्यालयको आन्तरिक मूल्याङ्कन अनुसार चाहिँ रिजल्ट गर्छौँ भन्ने पाटो हुँदा बालबालिकालाई चाहिँ न्याय हुन्छ, उहाँहरू चाहिँ यो पीडाबाट चाहिँ मुक्त हुनुहुन्छ। होइन अब फेरि पनि रेगुलर रूपमा त्यही कुराहरू कन्टिन्यू रूपमा हामीले त्यही बुकको कुराहरू पढिरहनुपर्छ भन्ने कुरामा मुक्त हुनुहुन्छ। उहाँहरूले आफूलाई मनमा लागेका अरू विभिन्न खालका ज्ञानवर्धक पुस्तकहरू पढ्न सक्ने परिस्थितिको सृजना चाहिँ पक्कै पनि हुन्छ अरिजी। त्यो पनि त फेरि जस्तो जसले पढेकै छैन उसलाई चाहिँ ल म पढेकै थिइनँ आनन्द भयो भन्ने होला, जसले म पढेर म टप गर्छु भन्ने भावना भएकालाई चाहिँ यति जाँचै दिन पाइएन भन्ने होला। हजुर हजुर, त्यो पनि हो। मेरो चाहिँ यति मार्क्स आउँथ्यो, अब आन्तरिक मूल्याङ्कन अनुसार कति आउला भन्ने खालको पाटो त पक्कै होला। फेरि अब बोर्डिङ स्कुलको सवालमा त जुन हामी चाहिँ इन्स्टिट्युसनल स्कुल्सहरू भन्छौँ त्यहाँ त फेरि एसएलसी भइरहँदा एसएलसी अगाडिको मूल्याङ्कनमा त खासै धेरै नम्बर दिने खालको परिस्थिति पक्कै बन्दैन, अलिकति स्ट्रिक्ट नै हुन्छ। जुन हामीले एसईको रिजल्ट हेर्छौँ, एसईको रिजल्ट र स्कुलको रिजल्टमा चाहिँ तात्विक रूपमा फरक देखिराखेको अगाडिदेखि नै, किनकि अलिकति टाइट गर्नु स्वाभाविक नै पनि हो, किनकि लुज गरिरहँदा होइन मैले त सक्ने रहेछु भन्ने खालको परिस्थिति निर्माण होला भनेर पनि होला। त्यो हुँदाखेरि होइन इक्जाम नै भएदेखि बरु मैले राम्रो गर्न सक्थेँ भन्ने खालको सोच पनि बालबालिकामा चाहिँ डेभलप हुन सक्छ हरिजी। अब त्यही विभिन्न खालको इस्यु आउन सक्छ भनेर नै होला अब नेपाल सरकारले पनि आनाकानी गरिराखेको अवस्था त्यो पाटोले पनि हुन सक्छ। हजुर, अब हजुरसँग गर्न पर्ने विषय धेरै छन्, हामीसँग समय घट्किँदै गइसक्यो, तैपनि अब कोरोनासँगै सम्बन्धित भएर जानुपर्ने हुन्छ। अहिले जो बालबालिकाहरू र अभिभावकहरूसँगै सम्बन्धितमै अलि बढी फोकस गर्दाखेरि चाहिँ उहाँहरूले घरमा रहेको समयमा चाहिँ यो समयदेखि यो समयसम्म यो गर्दाखेरि अथवा यो साइटहरूमा जाँदा, इन्टरनेट भएकाहरूले यो साइटमा जाँदा राम्रो होला अथवा एफएमहरूबाट पनि यस्तो खाले कार्यक्रम राम्रो होला भन्नेमा चाहिँ आफ्नो रुचिमा ध्यान दिने कि आफ्नो पाठ्यक्रमलाई ध्यान दिने कि अथवा कस्ता खालका कुराहरूमा ध्यान दियो भनेदेखि उहाँहरूलाई अझै राम्रो हुन सक्छ?
तपाईले पाठ्यक्रमको कुरा गर्नुभयो भने यस्तो यस्तो पनि भयो, रुचि र पाठ्यक्रम कतिपय कुराहरू त जुन लेभल अनुसार करिकुलमको निश्चित राष्ट्रिय उद्देश्य हुन्छ। अब राष्ट्रिय उद्देश्यलाई मिट गर्ने गरी चाहिँ र बच्चा बालबालिकाहरूको चाहिँ डेभलपमेन्टल एज जुन हुन्छ, जुन उमेरमा जति उहाँहरूले जान्न पर्ने हो, त्यो दुईटै पाटोबाट चाहिँ होरिजेन्टल्ली भर्टिकल्ली मिलाइएको हुन्छ करिकुलमलाई। त्यो हुँदाखेरि कन्टेन्टमा जानु हुँदैन भन्ने होइन। अब कन्टेन्टको पाटो पनि कस्तो भयो भने अहिलेको यतिखेर चाहिँ हिजोका दिनमा विद्यालयको कक्षा कोठामा चाहिँ कन्टेन्ट कतिपय पाटोमा चाहिँ घोक्न पर्ने कारणले गर्दाखेरि बालबालिकाहरूलाई प्रेसर हुन्थ्यो होला, तर अहिलेको कन्टेन्ट पढाइ फरक हुन सक्छ। अहिले बालबालिकाहरूले चाहिँ इन्टरनेटमा खोजेका विषयवस्तुहरू चाहिँ उहाँको आफ्नो इन्ट्रेस्टको कारणले गर्दा खोज्नुहुन्छ र त्यो इन्ट्रेस्टको कारणले गर्दा खोजेको कारणले गर्दा उहाँहरूभित्र चाहिँ ज्ञान र बोध दुवै उहाँहरूलाई प्राप्त हुने सम्भावना हुन्छ। हाइली इन्ट्रेस्टेड भएर नै उहाँहरूले हेर्ने हो। र अब अलिकति यो भनिरहँदाखेरि के पनि हो भने आफ्ना बालबालिकाहरू चाहिँ कुन साइडमा गइरहनु भएको छ र के हेरिरहनु भएको छ भन्ने कुरामा चाहिँ पेरेन्ट्सहरूले पनि ती कुराहरू चाहिँ विचार गर्नुपर्छ। बालबालिकाहरूले हेरेका साइडहरू चाहिँ हामीले हिस्ट्रीबाट चेक पनि गर्न सक्छौँ। अब बालबालिकाहरू कुन साइड हेरिरहनु भएको छ, मेरा छोराछोरीहरूले चाहिँ के हेरिरहेका छन्, के पढिरहेका छन् भन्ने पाटोमा चाहिँ पक्कै पनि उहाँहरूले इन्टरनेटको पहुँच भन्दा बाहिर रहेका गाउँमा भएका अथवा यो कुनै पनि स्रोत साधनसँग पहुँच नभएका बालबालिकाहरूले चाहिँ के गर्न सक्छ? अहिले यस्तो हो हरिजी, अब बालबालिकाहरूले चाहिँ मैले यो गर्नुपर्छ भन्ने लेभलबाट सोच डेभलप हुने भनेको चाहिँ धेरै कममा हो। त्यो पाटो त सम्भव नै हुँदैन। अहिले चाहिँ अभिभावकहरूले के गराउने भन्ने पाटो चाहिँ प्रमुख रह्यो बालबालिकाको पाटो भन्दा पनि, किनकि बालबालिकाले अब मैले के गर्नुपर्छ भन्ने पाटोबाट सोच्ने, आफ्नो लेभलबाट आफ्नो ढङ्गबाट त सोच्नु होला। त्यो हुँदाखेरि अभिभावकहरूले चाहिँ के हो भने एउटा त अब जिम्मेवार बालबालिकालाई कसरी बनाउन सकिन्छ भन्ने पाटोले केही काम चाहिँ जिम्मा दिन सकिन्छ। जस्तै तपाईँले इन्टरनेटको पहुँच नपुग्ने ठाउँ भनिरहँदाखेरि चाहिँ गाउँघर हुनसक्छ। अब त्यो गाउँघरको परिवेशमा चाहिँ उनीहरूलाई निश्चित केही कामहरू दिन सकिन्छ। जस्तै बाल्यकालमा कस्तो हुन्थ्यो भने जब हामी सानो थियौँ घरमा चाहिँ बाबु यो बाख्रो तेरो, यो गाई तेरो भन्ने खालको चलन थियो कि। अब अहिले आएर यसो बुझ्दाखेरि त्यो गाई त्यो बाख्रो त हामीलाई दिएको होइन रहेछ, किनकि बेचबिखन हुँदा पैसा त भुवाकै खल्तीमा जान्थ्यो पक्कै पनि। त्यतिखेर जिम्मेवार बनाइएको रहेछ, किनकि मेरो भनेपछि घाँस हालिन्थ्यो। अब निश्चित अब समयमा चाहिँ भोक लाग्ने भयो चाहिँ गाईलाई भनेपछि गाईलाई घाँस हाल्न पर्ने भयो। यसरी यो चाहिँ एउटा उदाहरण मात्र मैले दिएँ। घरमा गर्नुपर्ने कतिपय कामहरूलाई चाहिँ यो काम चाहिँ तिमीले गर्ने भनेर जिम्मेवारी हामीले दिन सक्यौँ, एउटा पाटो भयो। दोस्रो पाटो आफूले काम गर्दा गर्दै सँगै बालबालिकालाई राखेर चाहिँ आफूले काम गरिरहँदाखेरि बाआमालाई मद्दत गर्ने परिस्थितिको निर्माण चाहिँ अटोमेटिक हुन्छ र कतिपय पार्टमा चाहिँ मलाई मद्दत गर भनेर सहयोग माग्न पनि बालबालिकाहरूलाई सकिन्छ। यो पाटोले चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर उहाँले सहयोग गरिरहँदा त्यो सहयोग गरिरहने प्रक्रियामै उहाँहरूले धेरैभन्दा धेरै कुराहरू सिक्नुहुन्छ। त्यस कारणले गर्दा बालबालिकाको लागि छुट्टै नै काम छुट्याउन पर्छ भन्ने रहेन। हुन त उमेर समूहमा पनि भर पर्ने भयो यो कुराहरू। साना साना बालबालिकाहरूलाई चाहिँ बाआमा सँगसँगै काम गराउने र कतिपय कुराहरूमा मद्दत गर्नको लागि भन्ने, र ठुला बालबालिकाहरूलाई पनि निश्चित काम उनीहरूलाई जिम्मा दिएर त्यो जिम्मा गरेको कामलाई चाहिँ हामीले हेरिदिने हो। हुन्छ, हामी अब अन्तिम चरणमा 2 मिनट मात्र बाँकी छ। अब यो कोरोना कहर पछिको यो शैक्षिक क्षेत्र के होला, यहाँले कस्तो खालको पूर्वानुमान गर्नुभएको छ? अहिले अब लकडाउन अब खुल्यो भनेर नेपाल सरकारले गरेको जुन दिन भन्नुहुन्छ त्यो भनिसके पछाडि पनि कम्तीमा 2 देखि 3 महिना विद्यालय खुल्ने परिस्थिति पक्कै पनि बन्दैन होला, किनकि भिडभाड तुरुन्तै गर्ने परिस्थिति पक्कै पनि बन्दैन। यो अहिलेको बेलामा चाहिँ अहिले जति तयारी र जुन अवस्थामा विद्यालयहरू थिए, केही साना साना विद्यालयहरू पक्कै पनि बन्द हुने अवस्थामा पुग्छन् नै, स्वाभाविकै हो। धेरै चाहिँ माइग्रेट भएको अवस्था पनि छ अहिले। बिस्तारै केही महिना बन्द हुँदा अझै माइग्रेट हुने अवस्था आउँछ र बाँकी भ्यालीमा रहेका विद्यालय र बाहिर भएका विद्यालयहरू पनि अब नयाँ डाइमेन्सनबाट जानुपर्छ भन्ने परिपाटीको निर्माण चाहिँ पक्कै पनि उत्पन्न हुन्छ हरिजी। एउटा नयाँ ऊर्जाका साथ शिक्षा क्षेत्र सुरु हुनेछ र यो चाहिँ एउटा माइलस्टोनको रूपमा र एउटा चाहिँ ट्रान्सफर्मेसनको बिन्दु बन्छ जस्तो लाग्छ मलाई। कालान्तरमा हामीले खोजिरहँदा, इतिहास पढिरहँदा चाहिँ पछि गएर कोरोना पछिको विद्यालय स्तर चाहिँ एकदमै फरक ढङ्गले आयो र फरक ढङ्गले सुध्रियो भन्ने परिस्थिति चाहिँ देखिन्छ कि जस्तो लाग्छ। हस्, यहाँको समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् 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 हरिजी, हस्, धन्यवाद, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकबिन, यहाँलाई पनि धन्यवाद जसले यो कार्यक्रम हेरिदिनु भयो। हामीले खुल्ला शैक्षिक बहसमा आज विद्यालय परामर्शदाता राजेन्द्र दाहाल सरसँग कुराकानी गर्यौं। आजलाई भने सम्पूर्ण टेक्निकल टिम सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।